नमस्कार, म जगदीश खरेल। प्रधानमन्त्री केपी शर्मा ओली भारतको औपचारिक भ्रमणको सिलसिलामा शुक्रबार भारततर्फ प्रस्थान गर्दै हुनुहुन्छ। नेपाल र भारत नजिकका छिमेकी देश हुन्, नजिकका छिमेकी हुन्। हामीसँग खुला सीमा छ। भाषा, संस्कृति, परम्परा, जीवनशैली धेरै हदसम्म हामी निकट छौँ। रोटी बेटीको सम्बन्ध नेपाल र भारत बीच छ। तथापि बेला बेलामा विभिन्न टिक्का टिप्पणीहरू पनि हुने गर्छन् नेपाल र भारतको सम्बन्धलाई लिएर। यद्यपि हामी नजिकका छिमेकी हौँ। नजिकका छिमेकी बीचको सम्बन्ध समदूरीमा सन्तुलित, राम्रो, निकट, आत्मीय भने हुनैपर्छ। यो हामी सबैको बुझाइ हो। यसपाला प्रधानमन्त्रीको भारत भ्रमणका एजेन्डाहरू के छन्, प्राथमिकताहरू के छन् भन्ने कुरा त स्वयं सरकारबाट पनि औपचारिक रूपमा आइसकेका छन्। त्यसबाहेक प्रधानमन्त्रीले भारत भ्रमण गरिरहँदा यो कुराहरू चाहिँ नि प्राथमिकतामा राख्न जरुरी छ। यो कुराहरू ध्यान दिन जरुरी छ। नेपालको हित यहाँनिर हुन सक्छ। यसरी प्रस्तुत भयो भनेदेखि राम्रो हुन्छ भन्ने के छ त, यो विषयमा आज हामी अलिकति कुराकानी गर्नेछौँ र नेपाल भारतको सम्बन्धलाई पनि अलिकति विवेचना गर्ने कोसिस गर्नेछौँ। मेरो साथमा नेपाल भारत प्रबुद्ध समूहका नेपालतर्फका संयोजक हुनुहुन्छ डाक्टर भेकबहादुर थापा। उहाँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, पूर्व राजदूत पनि हुनुहुन्छ र कूटनीतिज्ञ पनि हुनुहुन्छ। उहाँसँग आज हट सिटमा हामी विशेष कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ, ठिकै छ। प्रधानमन्त्रीलाई हिजो तपाईँहरूले भेट्नुभयो बालुवाटारमा। प्रधानमन्त्रीले हामीलाई बोलाउनु भयो भन्नु पर्यो। प्रधानमन्त्रीले तपाईँहरूलाई बोलाउनु भयो। के को लागि बोलाउनु भयो भन्ने कुरा त पक्कै पनि भारत भ्रमणकै सन्दर्भमा होला। प्रधानमन्त्रीले तपाईँहरूसँग के सल्लाह माग्नुभयो र तपाईँहरूले प्रधानमन्त्रीलाई के सल्लाह दिनुभयो भारत भ्रमणको सन्दर्भमा? विगतको अनुभवसँग तुलना गर्दाखेरि यसपालि प्रधानमन्त्रीको चाहिँ जुन भ्रमणको सिलसिलामा भएका तयारीको क्रम छ, त्यो अलिकति गहिरो अभ्यास भएको हामीले पाएका छौँ। गहिरो अभ्यास तुलनात्मक रूपमा पहिलाको भन्दा किनभने उहाँले चाहिँ बौद्धिक समुदायदेखि लिएर सरकारवाला व्यक्तिहरूदेखि लिएर राजनीतिमा पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर हाम्रो प्रबुद्ध समूहको साथसाथै विज्ञहरूसँग चाहिँ नि कुन कुन विषय महत्त्वपूर्ण छ, कुन कुरो अगाडि बढेको छ, कुन कुरोलाई अगाडि बढाउनु छ भन्ने किसिमका चाहिँ सोचाइलाई वार्ताको माध्यमबाट आफू निष्कर्षमा पुग्नु लागि अन्तिम निर्णय त प्रधानमन्त्रीले लिने हो। त्योभन्दा अगाडि त्यो एउटा सरसल्लाहको क्रम चाहिँ मैले अलिकति व्यापक पाएको देखेको छु। किनकि योभन्दा अगाडिको भ्रमण हुँदाखेरि म नै राजदूत भएर बस्दाखेरि भारत नेपालको भ्रमण 4-5 पटक भयो प्रधानमन्त्रीको, पहिले राजाको। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यसको साथसाथै मुख्य कुरो के छ भन्नुहुन्छ भने एउटा त पहिलो पटक नेपालको प्रधानमन्त्री भारतमा जाँदाखेरि 3 दिनको मात्र भ्रमण छ। यसको अवधि थोरै छोट्याइएको छ, जुन कुरो स्वागतयोग्य हो। किन भन्नुहुन्छ भने संवाद भएपछि संवाद गरेर 7 दिन संवाद गरेर बस्ने त होइन। हरेक भ्रमणमा एक दिन प्रधानमन्त्रीसँगको अन्तर्क्रियामा रहन्छ। बाँकी त घुमघाम गर्ने कुरो हो। त्यो कुरो कटौती भएको छ, त्यो स्वागतयोग्य कुरो हो। उनीहरू बाहिर जब संसारबाट चाहिँ अब विशेष चाहिँ दूतहरू भएर या चाहिँ मन्त्रीहरू या प्रधानमन्त्री आउँदा 2 दिनको भ्रमण भन्छन्। एक दिन 4 बजे आउँछन्, भोलि बिहान 11 बजे उडेर जान्छन्। छोटो भ्रमण हुने भयो, त्यो राम्रै भयो। त्यो राम्रै भयो। उहाँले तपाईँहरूसँग सल्लाह अब के कुरामा माग्नु भयो? तपाईँहरूले के सल्लाह दिनु? हामीहरूको चाहिँ विश्लेषण खोज्नु भएको हो। त्यो क्रममा भएका अभिव्यक्तिहरूमध्ये मुख्य कुरा के देखिएको छ भन्नुहुन्छ भने केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि योभन्दा अगाडिको पालामा र सुशील कोइरालाले संविधान जारी गर्दाखेरि त्यसको पश्चात जुन चाहिँ राजनैतिक परिवर्तन भयो र भारत र नेपालको सम्बन्धमा जुन एउटा अवाञ्छनीय प्रक्रियाको सुरुवात भयो, नाकाबन्दीसम्म भयो भनौँ न। र हाम्रो संविधानको बारेमा टीका टिप्पणी मात्र होइन कि विमति जनाएर भारतले एउटा नकारात्मक
सोचाइलाई अगाडि बढायो चाहिँ अब ब्लकेडसम्म पनि भयो, नाकाबन्दी भयो। हामीले गरेको होइन भन्ने, हाम्रै मान्छेलाई चाहिँ दोष लगाउने, तर चाहिँ नेपाली जनताले चाहिँ दुःख र कष्ट चाहिँ बिहोर्नु पर्ने लामो अवधिसम्म। त्यो बेलामा पनि केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले के भन्नुभयो भने जबसम्म नाकाबन्दी खुल्दैन म जान्न। परिस्थिति सहज हुँदै गयो, उहाँ जानुभयो। त त्यो बेलामा उहाँले राखेका कुराहरूमध्ये सम्बन्ध सुधार, नेपालको राष्ट्रियताको जगेर्ना र नेपाली जनताको समृद्धि उन्नति। अब यसपालि पनि जानुभन्दा अगाडि उहाँले जुन पार्लियामेन्टलाई, संसदलाई सम्बोधन गरेर मेरो यो धारणा हो, मैले यी विषयहरूलाई अगाडि बढाउँछु, राष्ट्रको हित नहुने कुरालाई नहुने कुरालाई चाहिँ म प्रश्रय दिन्न भन्ने अभिव्यक्तिबाट राष्ट्रियताको जगेर्ना मात्र होइन, त्यसको प्रवर्धन, संरक्षण र चाहिँ नेपाली जनताको समुन्नति। होइन, सरकारको तर्फबाट धारणाहरू आएका छन्, औपचारिक रूपमा पनि आएका छन्, अनौपचारिक रूपमा पनि आएका छन् भारत भ्रमणको प्राथमिकताको सन्दर्भमा। आज अलिकति मिल्छ भने चाहिँ अलिक खुलेर बताइदिनुहोस् न। तपाईँ आफै कूटनीतिज्ञ हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, कयौँ मर्यादाहरू छन् तपाईँका, बोल्ने कुरामा पनि त्यो आफ्नो ठाउँमा छँदैछ, तर केही अलिकति खुलेर अलिकति सहज आम दर्शकलाई पनि बताइदिनुहोस् कि उहाँ के कुराहरूमा चाहिँ तपाईँहरूसँग सल्लाह उहाँले लिनुभयो, तपाईँहरूले कस्तो किसिमको सल्लाह उहाँहरूलाई दिनुभएको छ? अब त्यो त भन्न मिल्छ होइन, त्यो किसिमको विस्तृत अब मैले के भने अर्कोले के भने भन्ने कुरामा त प्रवेश गर्नु ओभरअल कुरा गर्दा, तर निचोडमा चाहिँ नि म कहाँ थिएँ भन्नुहुन्छ भने जुन संविधान जारी गर्दाखेरि चाहिँ विमति र सम्बन्धमा चाहिँ विकृति देखियो होइन, त्यही संविधानको लागुको क्रममा अब त्यसपछि भएका चाहिँ चुनाव र त्यो संविधान अनुकूल चाहिँ राज्य सञ्चालनको जुन व्यवस्था आयो, त्यसपछि त्यही संविधानले ल्याएको चाहिँ परिणामलाई भारतले चाहिँ अर्कै दृष्टिकोणले हेर्न थाल्यो। अहिले हामी कुन बिन्दुमा छौँ भने संविधानप्रति देखाएको विमति थाँतीमा छ र संविधान कार्यान्वयनले जुन नेपाली जनमानसले चाहिँ दर्शाएको जुन एउटा समर्थनको सरकार र संसद आएको छ, स्थानीय तहमा पनि राष्ट्रिय तहमा पनि, त्यसलाई चाहिँ सुदृष्टि गरेर संवादमा प्रवेश गरेर आतुर भारतले देखाएको अवस्था छ। त्यो बेलामा चाहिँ नि एउटा सीमावलोकन भनौँ, दुई देशको सम्बन्धको ऐतिहासिकदेखि लिएर अहिले वर्तमान पृष्ठभूमि कहाँ छ, कुन कुरोमा अब यो परिवर्तन मैले जुन परिवर्तनको सङ्केत दिएँ त्यसलाई हेर्ने के हेर्ने दृष्टिकोण यो ट्याक्टिकल हो कि सब्स्ट्यान्टिभ हो, क्षणिक हो कि दीर्घकालीन हो। अहिले जुन परिवर्तित सोचाइ भारतमा देखिएको छ, त्यही नरेन्द्र मोदीजीले चाहिँ नि चुनाव सकिने बित्तिकै हाम्रो प्रधानमन्त्रीलाई चाहिँ बराबर टेलिफोनमा सम्पर्क गर्ने, आफ्नो विदेश मन्त्री पठाएर एउटा सद्भावको भ्रमण गराउने र तुरुन्तै निमन्त्रणा दिएर आउनुहोस् संवाद गरौँ भन्ने। यो अवस्था नि डिफेन्सिभ र अफेन्सिभ यो अवस्था जुन छ नि, भारतको यो अवस्था विगत लामो समयदेखि थिएन होइन। लामो अब उतार चढाव त हेर्नुहोस्, यो नेपाल भारतको सम्बन्धमा चाहिँ 1950देखि नै चलिरहेको कुरो हो। जुन गभर्मेन्ट आए पनि बिचबिचमा हामी अलिकति चाहिँ नि लौकदाब बोध जस्तो हामी अलिकति आवश्यकभन्दा बढी चाहिँ लचकिलो हुने, उनीहरू चाहिँ अलिकति दबावको चाहिँ एउटा प्रक्रियाको निरन्तरता दिने, त्यो त लामो इतिहास छ। हेर्नुहोस्, त्यो बिचबिचमा समुद्र पनि भएको छ, बिचबिचमा कटुता पनि भएको छ, 3 पटक त नाकाबन्दी नै भयो। केपी ओलीको भ्रमण भारतको लागि अहिले आवश्यकता हो अथवा हाम्रो लागि बढी हो? होइन, यो कुरो चाहिँ के छ भन्नुहुन्छ भने
भारतमा पनि विज्ञहरूले, भारतका राजनेताहरूले र चाहिँ अन्य नेपाल भारत सम्बन्धमा सरोकार राख्ने व्यक्तिहरूले गरेका अभिव्यक्तिहरू के छन् भने नेपाल र भारतको सम्बन्ध मात्र होइन, भारतको छिमेकी को सम्बन्धमा चाहिँ यसलाई बढी सुमधुर बनाउनु पर्ने आवश्यकता छ। त्यसको यो विकृत प्रक्रियाबाट गएको छ। हुँदा दुई देशको चाहिँ विमतिले गर्दाखेरि सार्क पनि बैठक पनि बस्न सकेको छैन भन्ने कुराहरू बराबर आएका छन्। त्यसले भारतभित्र पनि उहाँका राजनेतालाई, उहाँको सरकारलाई चाहिँ एउटा नयाँ प्रकारको दबाब, सुझाव हामीले पनि पढेका छौँ, हामीले पनि देखेको छौँ। आजै भर्खर तपाईँले चाहिँ भारतीय पत्रकार हेर्नुभयो भने मणिशङ्कर आयर एउटा चाहिँ प्रबुद्ध चाहिँ पहिले मन्त्री भइसकेका व्यक्ति हुन्। उनले चाहिँ नेपाललाई चाहिँ धगलेर अन्त पठाउने काम नगर, सम्बन्ध सुधार भन्ने कुरो भएको छ। यतातिर जनमानसमा कहिलेकाहीँ के पनि चर्चा हुन्छ भनेदेखि फेरि पनि प्रधानमन्त्री भए लगत्तै हरेक प्रधानमन्त्री नेपालका भारतै जानुपर्ने, केपी ओली पनि भारततिरै गए भन्ने एक खालको जनमानसमा चर्चा छ नि, के भन्नुहुन्छ? होइन, अब यो चाहिँ के, यो को पहिला यो घोडादौड जस्तो त होइन। जसले निम्तो गर्यो त्यहाँ जाने हो नि, जोसँग सरोकार बढी छ त्यसैलाई एड्रेस गर्ने हो नि। अब त्यसले गर्दाखेरि चाहिँ म बिचबिचमा देख्छु होइन, पहिले अर्को छिमेकीमा जानुपर्ने हो कि अमेरिकाले निम्तो गरे भए अमेरिका जानुपर्ने। अब निम्तोको क्रममा चाहिँ भारत अग्रपङ्क्तिमा देखियो, पहिला भारतले गर्यो। हाम्रो नजिकको छिमेकी त्योमध्ये पनि हाम्रो चाहिँ ज्यादै घनिष्ठ सम्बन्ध भएको कारणले गर्दा खुला सिमानादेखि लिएर अन्य जम्मै अन्तर्क्रिया व्यापारदेखि लिएर हाम्रो सबै कुराहरू चाहिँ भारतसँगै बढी छ। त्यसलाई दृष्टिगत गरेर त्यो वास्तविकतालाई चाहिँ सकारेर भारतबाट सुरु गरेको कुरोलाई यो प्रतिस्पर्धाको रूपमा चाहिँ लिनु भएन। कोही पहिला भएको दोस्रो भएको होइन। यो यसपाला प्रधानमन्त्री स्वयंले पनि संसदमा पनि बताउनु भएको छ, पुराना सम्झौताहरूको कार्यान्वयनमा बढी जोड दिइनेछ, आपसी सम्बन्धलाई थप सुमधुर बनाउने कुराहरूलाई प्राथमिकता दिइनेछ, त्यो बाहेक नयाँ सम्झौताहरू खासै त्यस्तो उल्लेख्य रूपमा गरिने छैन भन्ने कुराहरू आएको छ। यो भन्नु आफैमा ठिक थियो अथवा होइन? नभनेको भए पनि हुन्थ्यो। होइन, नयाँ सम्झौता हामी गर्दैनौँ भन्नुको अर्थ उहाँले ठिकै भन्नुभएको हो अथवा एउटा सभरेन कन्ट्रीको एउटा चाहिँ शक्तिशाली प्रधानमन्त्रीले आवश्यक पर्यो भने देशको हितमा थप नयाँ सम्झौताहरू पनि त गर्न सक्छ भन्ने कुराको सन्देश दिन जरुरी थियो? होइन, त्यो गर्नको लागि उहाँले कसैले रोकेको त होइन। तर यो दुई देशको सम्बन्धका आधारहरूलाई हेर्दाखेरि अब विगतमा गर्छु भनेका कुराहरू कार्यान्वयन नभएको चाहिँ लामो फेरस्ती छ। हेर्नुहोस्, महाकालीदेखि लिएर अन्य छ। त्यसैले हरेक पटक जाँदाखेरि चाहिँ नि उनीहरूको चाहिँ ध्यान के हुन्छ भन्नुहुन्छ भने अलिकति गुलियो चटाएर पठाइदिने होइन। अब नयाँ योजना चाहिँ ऊ चाहिँ फेरस्ती चाहिँ लामो हुने, कार्यान्वयनमा चाहिँ ज्यादै शिथिलता देखिने। अब त्यो कारणले गर्दाखेरि उहाँलाई विज्ञहरूले दिएको सल्लाह या चाहिँ मन्त्रालयहरूले दिएको सल्लाहमा गरेर देखाऊ भनेर चाहिँ यो लागत लम्ब्याउने काम नगर। होइन, दुईवटा कुरा के, प्रधानमन्त्री ओलीले चाहिँ म भारत भ्रमण चाहिँ माग्न गएको होइन, सद्भावना भ्रमण हो, एउटा चाहिँ सम्बन्ध सुधारको लागि मात्रै हो भन्ने हिसाबले यो भनिराख्नु भएको छ कि अथवा अब केही सम्झौता गरेर फेरि आइयो भनेदेखि अर्को आलोचना मुलुकभित्र खेप्नुपर्छ, करिब करिब भारत विरोधी छवि बनाएर उहाँले धेरै भोट पनि पाउनु भएको त हो नि? होइन, उहाँले भारत विरोधी भन्दा नि राष्ट्रियताको जगेर्ना गर्ने, त्यो प्रतिको प्रतिबद्धता जाहेर गर्ने र त्यो नै आफ्नो चाहिँ मूल मन्त्र भएको कुरा भन्नुभएको हो। कुनै कसैको विरोध या कसैको समर्थनको अभिव्यक्ति त्यो होइन। र चुनाव लड्दाखेरि पनि जुन राष्ट्रियताको चाहिँ क्याम्पेनको मेन थिम भयो, जुन पार्टीले त्यो कुरालाई अग्रसर दियो, जनताले पनि त्यसैलाई पत्याएर भोट दियो होइन। ब्लकेडमा प्रधानमन्त्री ओलीले त्यति बेलाको एमाले अध्यक्ष ओली, त्यति बेलाको चाहिँ प्रधानमन्त्री ओलीले लिएको अडानका कारण यो पछिल्लो चुनावमा उहाँलाई ठुलो सफलता प्राप्त भयो। यो त फ्याक्ट हो। यो फ्याक्ट हो, म त्यही भन्दैछु। तर अब नयाँ सम्झौता त्यहाँ गर्दाखेरि फेरि थप आलोचित भइन्छ भनेर उहाँ डराएर नयाँ सम्झौता गर्दिन भन्नुभयो अथवा म भारत सधैँ माग्न नेपालको प्रधानमन्त्री जाँदैन नि
आफ्नो चाहिँ नि एउटा सोभरेन कन्ट्रीको उच्च कद लिएरै समान कद लिएरै कुरा गर्छु म गएर किन सधैँ हात फिजारेर माग्ने सम्झौता गर्ने भन्ने हिसाबले जाँदै हुनुहुन्छ के बुझ्ने हैन उहाँले भनेकै अभिव्यक्तिलाई हेर्दियो भने सबभन्दा माथिल्लो तहमा चाहिँ संवाद भनेको चाहिँ सद्भाव हो सद्भावको अभिवृद्धि हो त्यसले समझदारीमा परिणत भयो भने बाँकी तफसिलका कुरा त हुँदै जान्छन् त्यसैले तफसिललाई अँगालेर चाहिँ सम्बन्धलाई चाहिँ सुध्रिएको चाहिँ आभास दिने किसिमको चाहिँ प्रक्रिया उहाँले रुचाउनु भएन या गर्न चाहनु भएन या उहाँलाई त्यो किसिमको सल्लाह दिएन तर यो नेपाल भारतको सम्बन्धको उसमा हेर्दाखेरि चाहिँ नि विगतमा भएका कुराको परिपूर्ति नहुन्जेलसम्म नयाँ कुरामा थलानी गर्दिनँ म नयाँ सन्धि गर्दिनँ भनेको चाहिँ नेपाली जनता जनमानसमा चाहिँ एउटा चाहिँ शङ्काको जुन भावना छ नि छिमेकप्रति या हेपा प्रवृत्ति या चाहिँ ल हामी केही दिन्छौँ भनेर जहिले पनि गुली चटाउने प्रवृत्ति त्यसलाई चाहिँ अग्रपङ्क्तिमा नराख्ने अभिव्यक्ति हो र त्योभन्दा नि मुख्य कुरो चाहिँ के भने अहिले मैले सुरुमा पनि भने संविधान सुरु हुँदाखेरि चाहिँ को विमति अहिले संविधान कार्यान्वयन हुँदाखेरि चाहिँ नि न्यानोपन यो चाहिँ अघि तपाईँले अलिकति त उल्लेख गर्नुभयो यो भारतको तर्फबाट हेर्दाखेरि देखावटी बढी हो अथवा मनैदेखि भारतको हेराइमा बुझाइमा नेपालप्रति फरक भएको छ सम्बन्ध नेपालसँग सुधार्नुपर्छ भन्ने नै अनुभूति भएको छ भारत त्यो अनुभूति भएको सुरुवात हो र म के भन्छु भने त्यो कदर गरेको कसलाई भन्दाखेरि नेपाली जनमानसले देखाएको समर्थनको त्यही संविधानमा अब अन्य पार्टीहरूले या अरूहरूले राखेका एजेन्डाहरूले प्रश्रय पाएर यो राष्ट्रियता पछाडि परेको भएदेखि सायद भारतीयलाई अर्कै दृष्टिकोणले हेर्थ्यो कुनै कार्ड खेलेर चलाइरहेको त छैन नि भारतले यी सबै कुराहरूमा अब देख्दाखेरि सतहमा देख्दाखेरि र बाहिरी आँखाले हेर्दाखेरि पनि ओलीको निकटता चीनतिर छ भन्ने जस्तो देखिन्छ बाहिरी आँखाले भने है मैले यो शब्दावली प्रयोग गरेँ र त्यताबाट भारत पनि अलिकति अलर्ट हुन खोजेको हो कि अथवा यहाँ भित्रको राजनीतिमा अर्को खेल खेल्ने कुराहरूमा कार्ड कुनै प्रयोग गर्ने हिसाबले पनि अगाडि बढिरहेको छ अहिले भएको गतिविधि र चाहिँ भारत नेपालको सम्बन्धमा चाहिँ अहिले सुरुवात गरिएको जुन प्रक्रिया छ त्यसलाई बाँकी विश्वमा भएको र हाम्रो क्षेत्रमा भएको हाम्रो छिमेकमा भएका गतिविधिसँग टाढा राखेर विश्लेषण गर्न सकिन्न कुनै हिसाबले चाहिँ नि अब चीनले खेल्दै आएको भूमिका बाँकी विश्वमा छिमेकमा पनि हामी कहाँ पनि तर यसलाई दुई देशको बिचको प्रतिस्पर्धाको रूपमा चाहिँ हामीले कूटनैतिक अभ्यासमा ठाउँ दिनु हुँदैन 72 सालमा पहिलो पटक केपी ओली प्रधानमन्त्री बन्दाखेरिको भारत भ्रमणको उहाँको हैसियत र अहिले दोस्रो पटक प्रधानमन्त्री बन्दाखेरिको अवस्था अहिले हुने भारत भ्रमण यो दुईटा भ्रमणको उहाँको चाहिँ हुन्छ नि प्रस्तुति सबै हिसाबले के फरक पाउनुहुन्छ तपाईँले अहिले मजबुत हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई हैन अहिले धेरै मजबुत हुनुहुन्छ उहाँको पछाडि संसद मात्र होइन नेपाली जनताले दिएको भोट र नेपाली जनताले दर्शाएको समर्थन आखिरमा चुनावको प्रक्रिया भनेको त तिनै विषयहरू र त्यही व्यक्तित्वहरूलाई हेरेर भएको घटना नै हो नेपालको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ उहाँ त्यसैले उहाँ पहिले हुँदाखेरि जाँदाखेरि उहाँको मिलिजुली सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो अहिले जनताले भोट दिएर चुनिएर सबभन्दा लार्जेस्ट पार्टी र उहाँको चाहिँ एलायन्स पार्टनरलाई हेर्दाखेरि त 2/3 बहुमतको हकदार अब त्यसले गर्दाखेरि उहाँको छवि मात्र होइन त्यो नेपालको प्रधानमन्त्रीको चाहिँ आसीन प्रधानमन्त्रीको पछाडि राष्ट्र छ भन्ने कुरो त देखियो अहिले भारतले दर्शाएको चाहिँ जुन अग्रसरता छ त्यो त्यसैको प्रतिबिम्ब हो यो अवस्थामा प्रधानमन्त्री केपी ओली अब भारत जाँदै हुनुहुन्छ उहाँले पुर्याउनु पर्ने विवेक
चाहिँ यो हो है राष्ट्रको सन्दर्भमा भन्नु पर्यो भने अलि नघुमाइकन बुँदामा बताउनुहोस् त यो कुरा चाहिँ उहाँले होइन। अब हेर्नुहोस्, छलफल भएर निष्कर्षमा नपुगिन्जेलसम्म यसो उसो भन्न अलिकति अप्ठ्यारो कुरो छ। तर मुख्य कुरो चाहिँ उहाँले सद्भाव भ्रमण भन्नुभएको छ। यसले सद्भावको अभिवृद्धि गरेर त्यसलाई एउटा चाहिँ चिरकालीनसम्म समझदारीको आधार खडा गर्यो भने सबभन्दा ठुलो प्रडक्ट अफ द भिजिट त्यही हो। बाँकी त्यसपछि हुने कुरा अब फिरस्तीमा भएका प्रोजेक्टहरूमा चाहिँ काम चाँडै गर्ने, यो गर्ने, पाइपलाइन बनाउनेदेखि लिएर विभिन्न कुराहरू भइरहेछन्, त्यसलाई तीव्रता गर्ने भन्ने कुरा त्यो पनि मफसलको कुरा हो, महत्त्वपूर्ण हो, मफसलको कुरा हो। अब नेपाली जनमानस कस्तो छ भन्नुहुन्छ भने भनेको कुरालाई पत्याउँदैन, गरेर देखाएको कुरालाई चाहिँ नि अङ्गीकार गर्छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ दुई देशको सम्बन्धको आधारमा भएको उतार चढावलाई चाहिँ एउटा स्थिर आधार बनाएर दुवै शक्तिशाली प्रधानमन्त्री छन् आफ्नो देशभित्र। त्यो दुईटाले चाहिँ संवाद र समझदारीको माध्यमबाट थालिएका कुराहरूको पूर्णता पाउने एउटा वातावरण र त्यसको साथसाथै सबभन्दा कुरो के भने भारत र नेपालको सम्बन्धको निकटता भनेको चाहिँ पारस्परिक सहयोग मात्र होइन, पारस्परिक सद्भावको पनि परिचयको। भारत सरकार र एमाले बीचको सम्बन्ध चाहिँ विगतमा अलिकति चिसो नै थियो, त्यो यथार्थ हो। स्वयं हाम्रो प्रधानमन्त्री एमाले नेताहरूले पनि त्यो कुरा भनिरहेका छन्, सम्बन्ध सुधार्नुपर्छ भन्ने सायद आवश्यकता पनि महसुस भारत सरकारलाई पनि र नेकपा एमाले नेपालको पार्टीलाई अहिलेको प्रधानमन्त्रीलाई पनि भयो होला। त्यो सम्बन्ध सुध्रिने चाहिँ तपाईँ देख्नुहुन्छ होइन? होइन, सुध्रिनुको लागि अहिले जुन प्रयास भइरहेको छ, नेपालबाट आएको अभिव्यक्तिको साथसाथै भारतबाट आएको अभिव्यक्ति र तत्काल चाहिँ संवादको चाहिँ थलानी प्रधानमन्त्रीहरूको बिचमा विदेश मन्त्री आएर र त्यसपछि चाहिँ भारतका सञ्चारको माध्यमदेखि लिएर अन्य प्रक्रियाबाट उद्गार भएका कुराहरूले गर्दाखेरि नेपाल र भारतको सम्बन्धको चाहिँ एउटा नयाँ आयामको सुरुवात गर्नको लागि अहिले शक्तिशाली प्रधानमन्त्री। अहिले बाँकी विश्वमा पनि तपाईँले हेर्नुहोस्, प्रजातन्त्र त एउटा प्रक्रिया मात्रै हो, त्यो आफैमा अन्त्य होइन। त्यो प्रजातान्त्रिक अभ्यासले गर्दाखेरि सुशासन देशमा कायम हुन सक्छ कि सक्दैन। जसले सुशासन दिन सक्छ, जसले राष्ट्रियताको संरक्षण र प्रवर्धन गर्छ, चाहे रसियाको पुटिनलाई हेर्नुहोस्, चाहे अमेरिकाको ट्रम्पलाई हेर्नुहोस्, चाहे भारतको मोदीलाई हेर्नुहोस् या चिनको जीलाई हेर्नुहोस्। अहिलेको चाहिँ एउटा चाहिँ अवस्था कस्तो छ भन्नुहुन्छ भने दरिलो र दृढ नेतृत्व मुलुकले चाहेको छ। किनभने सुशासनको कमीले गर्दाखेरि चाहिँ जनता पीडित भए। अहिले नै हाम्रै आर्थिक अवस्थाको बारेमा अर्थमन्त्रीले केही दिन अगाडि एउटा अभिव्यक्ति दिनुभयो, जुन कुरो सुन्दाखेरि नेपालीहरूलाई काली लाग्ने एउटा अवस्था भएको हुनाले अब चाहिँ सुशासन दिने किसिमको चाहिँ जुन एउटा प्रावधान नेपालको संविधान कार्यान्वयनको प्रक्रियाबाट त्यो अवसर नेपालले पाएको छ। त्यो अवसरको अग्रपङ्क्तिमा प्रधानमन्त्री हुनुहुन्छ। उहाँले भारतसँग कुरा गर्दाखेरि चाहिँ मिलिजुली सरकारको या चाहिँ कमजोर सरकारको नेतृत्व त्यो लिएर त्यो हैसियत छैन कि उहाँको हैसियत पहिलेको भन्दा बलियो छ। पहिले नै पनि उहाँले चाहिँ धेरै अडानहरू लिनुभएको हो। अहिले उहाँले चाहिँ संसदलाई सम्बोधन गर्दाखेरि चाहिँ म राष्ट्रलाई अगाडि राख्छु, म कसैसँग झुक्दिनँ र चाहिँ देशलाई समृद्धि बनाउने कुरामा अग्रसर हुन्छु, यो मेरो प्राथमिकता भन्नुभएको छ। कुरा चाहिँ त्यही हो। सायद तपाईँहरूको सल्लाह पनि त्यसैमा केन्द्रित थियो होला। हाम्रो सल्लाहलाई भन्दा नि उहाँको निष्कर्षमा जुन पुग्नु भएको छ त्यो ठिकै छ, जुन अभिव्यक्ति छ त्यो ठिक छ, त्यो चाहिँ अहिलेको अवस्थाको चाहिँ उपज हो र त्यो चाहिँ सही मार्ग हो। तपाईँ त परराष्ट्र मन्त्री पनि भइसक्नु भएको हो, अब भारतमै पनि राजदूत हुनुभयो। तपाईँ राजदूत भएकै पालामा कतिवटा प्रधानमन्त्रीको भ्रमण चाहिँ भयो भन्नुभयो तपाईँले? 4वटा प्रधानमन्त्री, 2टा राजा। 2टा राजा। अब तपाईँलाई त थाहा छ विगतको तुलनामा
के हिसाबले फरक हुन सक्छ अहिलेको प्रधानमन्त्रीको भ्रमण? केही त जोडिसक्नुभयो तपाईँले कि विगतमा हाम्रा 4वटा प्रधानमन्त्रीको भ्रमण त्यहाँ भयो भारतमा, 2टा राजाको भ्रमण भयो। राजाको कुरा छोडिदिनुस् हैन, छोडिदिनुस्। विगतका 4वटा प्रधानमन्त्रीको भ्रमण हुँदाखेरि यस्तो खालको चित्रहरू मैले देखेँ जुन चित्र चाहिँ सायद यसपाला दोहोरिँदैन र नदोहोरियोस् भन्ने चाहन्छु भन्ने के छ? हैन, मूल कुरो त के भन्नुहुन्छ भने अहिले देखिएका परिवर्तित जुन चाहिँ अवधारणाहरू भारतबाट आइरहेछ त्यसलाई स्थायी र दीर्घकालीन स्वरूप दिने चुनौती चाहिँ 2टा प्रधानमन्त्रीको छ। मैले विगतमा देखेको छु कि व्यक्तिगत एजेन्डा या पार्टीको एजेन्डा या कुनै समूहको चाहिँ एजेन्डालाई अगाडि राखेर राष्ट्रिय एजेन्डालाई चाहिँ थाँती राख्ने किसिमको पनि प्रवृत्ति पनि मैले देखेको छु। हेर्नुहोस्, हाम्रा प्रधानमन्त्रीहरूबाट र त्यसले गर्दाखेरि बिचबिचमा के पनि नेपालमा समस्या देख्यो भने समस्या हल गर्नको लागि हाम्रा नेतृत्वको समूह पनि दिल्ली ताक्ने, उनीहरू पनि आइदियोस् भने जस्तो गर्ने र दृढ किसिमबाट राष्ट्रिय एजेन्डालाई अगाडि राख्नुको सट्टा कता कता चाहिँ नि बुलबुलाइमा पर्ने व्यक्तिगत गुट या पार्टी, व्यक्तिगत या समूहको विगतमा प्रधानमन्त्रीहरूले गरेको व्यवहारका चित्रहरू अहिले तपाईँ भन्दै हुनुहुन्छ यस्तो पनि थियो। अब अहिलेको प्रधानमन्त्री केपी ओलीले चाहिँ के गर्नु होला? हैन, उहाँले योभन्दा अगाडि जाँदाखेरि पनि जुन विषयहरूलाई अगाडि राख्नुभएको थियो अहिले जानुभन्दा अगाडि उहाँले गरेका सम्बोधनहरूबाट पनि राष्ट्र र राष्ट्रको हित र नेपालको संरक्षण र सम्वर्धन, नेपालीहरूको उन्नति, यिनै कुराहरूलाई चाहिँ अहिले अग्रपङ्क्तिमा राख्नु भएको छ। म यो कुरालाई विस्तार गर्ने प्रयत्न गर्छु, कसैसँग झुक्दिनँ, कसैसँग सम्झौता गर्दिनँ म भन्ने कुरा। अब त्यो दृढता जुन आएको छ त्यो पनि बिचबिचमा पहिले नदेखेको होइन। हेर्नुहोस्, मैले धेरै अगाडिको कुरा म भन्छु। अब 2टा कुराले भारत नेपालको सम्बन्धमा चाहिँ निरन्तरता पाएको, एउटा भारतीय पक्षले चाहिँ त्यो एम्पायर गए पनि एम्परर गए पनि एम्पायर गएन भन्ने किसिमको व्यवहार, हेपा प्रवृत्तिको निरन्तरता, हाम्रो चाहिँ हामी सानो छौँ भन्ने लौता भाषको बोध, त्यो 2टाको सम्मिश्रणले गर्दाखेरि कता कता चाहिँ एउटा निष्पक्ष र दरिलो भएर राष्ट्रिय चाहिँ अवधारणालाई चाहिँ अँगालेर त्यो समानताको आधारमा वार्ता गर्ने। अहिले सर्कमस्टान्सेस चेन्ज भएको छ, सर्कमस्टान्स धेरै चेन्ज भएको छ। किनकि अहिले पहिले संविधानहरू कहिले राजालाई दिन्थे, कहिले चाहिँ उसमा हुन्थ्यो, उत्कृष्ट भनेका संविधानहरू पनि त अब निष्क्रिय भएर गएको हामीले देख्यौँ। अहिले दिएको संविधानले जुन चाहिँ एउटा प्रदेशदेखि लिएर राष्ट्रिय तहमा चाहिँ कार्यविभाजनको चाहिँ खाका बनाएर र खास गरेर चाहिँ नि दरिलो सरकार, स्थायी सरकारको आभास नेपाली जनताले पाएको छन्। प्रधानमन्त्रीले त्यही चाहिँ पोको आफ्नो चाहिँ उसको एजेन्डा मात्र होइन, आफ्नो एसेट त्यसको चाहिँ मूल मन्त्रलाई लिएर गएको छु भन्नुभएको छ। फेरि म अब अन्त्यमा के जोड चाहन्छु भन्नुहुन्छ भने यो कुरो चाहिँ नि कहिलेकाहीँ चाहिँ कूटनीतिमा हेर्नुहोस्, मान्छेले चाहिँ सर्ट टर्ममा ट्याक्टिकल मुभ गर्छ, थाम थुम पार्ने, कति यसलाई दीर्घकालीन स्वरूप लिन सक्छ भन्ने कुराको चाहिँ फेरि साइड लाइनमा केपी ओली नै प्रधानमन्त्री हुँदा सुरु भएको जुन प्रक्रिया छ प्रबुद्ध समूहको, कि 70 वर्षसम्म हामीले त गुनासो गरेर बस्यौँ नि, ट्रिटीदेखि लिएर सबैको, तर यसलाई परिमार्जन गर्ने प्रक्रियाको सुरुवात कहिले पनि भएन र यसलाई अध्ययन गरेर निष्पक्ष किसिमबाट हेरेर अध्यावधि गर्ने र सार्वभौम हिसाबबाट चाहिँ समानताको जुन आधार नेपाली संयुक्त राष्ट्रसङ्घको सदस्यतादेखि लिएर नन अलाइनमेन्टदेखि लिएर सबै कुरामा चाहिँ सहभागी भएको छ, पिस किपिङमा मेजर रोल खेलेको छ। यो जम्मै वास्तविकता अगाडि पर्दै पनि हामीहरू चाहिँ पुरानै दस्तावेजबाट निर्देशित भएको कुराबाट पार हुनको लागि चाहिँ फेरि यही 2टा प्रधानमन्त्री मोदीजी र चाहिँ ओलीजी
दुई भएको बेलामा त्यो अध्यायको अन्त हुँदैछ। म जोड्दै थिएँ, तपाईँ नेपाल भारत प्रबुद्ध समूहको नेपालतर्फको संयोजक हुनुहुन्छ। अब कार्यकाल पनि सकिन लागेको छ, जुलाईबाट सकिन्छ? जुलाईमा सकिन्छ। अब कति करिब 2टा मिटिङ बाँकी छ। अब एउटा चाहिँ छलफलकै बैठक हुन्छ, अर्को चाहिँ अब लेखन क्लोजिङ हुन्छ। भनेपछि छलफलको हिसाबले अब एउटा अन्तिम बैठक बाँकी छ, त्यो भन्न सकियो। यही बिचमा प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण हुँदैछ। तपाईँहरूले अब अन्तिम बैठकपछि त एउटा प्रतिवेदन दुवैतर्फबाट दिनुहोला, दुवैतर्फका सरकारहरूलाई दिनुहोला, जनतामा सार्वजनिक पनि गर्नुहोला। तपाईँहरूको अन्डरस्ट्यान्डिङ, बुझाइ, सहमति अथवा प्रतिवेदनले एउटा निष्कर्ष त पक्कै देला नि, किनभने नेपाल भारत सन्धिका कुराहरू छन्, सुरक्षाका कुराहरू छन्, आर्थिक व्यापारका चासोका कुराहरू छन्, अरू धेरै पक्ष जोडिएका छन्, होइन त? धेरै कुराहरूमा गाँठा पनि परेका छन्, फुकाउँदै हुनुहुन्छ होला। मैले यो बिचमा अहिले सोध्न खोजेको तपाईँलाई प्रश्न चाहिँ, प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, तपाईँ नेपाल भारत प्रबुद्ध समूहको नेपालतर्फको संयोजकको हिसाबले प्रधानमन्त्रीको भेटघाटमा हाम्रो वार्तामा यस्ता केही गाँठोहरू चाहिँ परेका छन् जुन तपाईँहरू दुईटा प्रधानमन्त्रीको तर्फबाट अन्डरस्ट्यान्डिङ गर्नुभयो भने हामीलाई सजिलो हुन्छ है भनेर सल्लाह दिनुभएको छ? होइन, सल्लाह भनेको चाहिँ मुख्य कुरो चाहिँ के छ भने प्रबुद्ध समूहको गठन भएको हुँदाखेरि जुन टर्म्स कार्यतालिका बन्यो दुईटै प्रधानमन्त्रीको सहमतिबाट के गर्ने भन्ने, तपाईँहरू अटोनोमस हुनुहुन्छ भन्नु खोज्नु? हामीहरू अटोनोमस मात्रै होइन, टर्म्स अफ रेफरेन्स हामीहरूसँग छ। कुन विषयमा प्रवेश गर्ने, 1950 को ट्रिटी लगायत त्योसँग सम्बन्धित सबै प्रावधानहरू बनिएको छ। त्यसपछि चाहिँ नि बोर्डर होला, त्यसपछि पानी होला, त्यसपछि सुरक्षा होला, विभिन्न विषयहरू छन्। हामीले कुनै पनि विषयलाई यो अत्यन्त गम्भीर र संवेदनशील अभ्यास हो नेपालको इतिहासको लागि। नेपालले एउटा चाहिँ विश्वव्यापी रूपमा नयाँ आधार भारतसँग धेरै संवेदनशील हो, ज्यादै हो। त्यसले गर्दाखेरि हामीले अहिले दुईटा प्रधानमन्त्रीले निर्णय गरेर निर्णायक भूमिका खेलेर जुन प्रक्रियाको सुरुवात भएको छ, यो बिचमा गएर फेरि यो नेगोसिएट गर्ने ठाउँ चाहिँ छैन। यसको अन्तिम निष्कर्षमा पुगेपछि दुईटा प्रधानमन्त्रीले अन्तिम निर्णय गर्नुहुन्छ। तर अहिले आएर गर्दाखेरि के छ भने यो वास्तविकतालाई चाहिँ गहन गरेर वार्तामा कहीँ न कहीँ कुनै न कुनै कुरो आउला। तर यो विषय यसको अन्तिम निष्कर्षमा नपुगुन्जेलसम्म, दुई पक्षले मिलेर अन्तिम प्रतिवेदन नदिउन्जेलसम्म परिवर्तनका आधारहरूको बारेमा बिचमा छलफल। तपाईँ डाक्टर भेगबहादुर थापा, तपाईँ अनि तपाईँको टिममा रहेका अरू सदस्यहरू जो हुनुहुन्छ नेपालतर्फको प्रबुद्ध समूह, समान स्तरका 4 जना होइन हुनुहुन्छ, 4 जना तपाईँहरूको काँधमा त गम्भीर जिम्मेवारी छ नि। नेपाली जनताले छ, नेपाल आमाले तपाईँलाई चाहिँ नि कस्तो प्रतिवेदन तपाईँहरूले निकाल्नुहुन्छ र नेपालको सन्दर्भमा दुईटा कुरा, नेपालको हितमा कति आउँछ र नेपाल भारत सम्बन्धलाई मजबुत बनाउने गरेर कतिको आउँछ भनेर त पर्खिरहेछन् नि, होइन र? यस्तो अवस्थामा त्यो हामीले बुझेका पनि छौँ। त्यही प्रकारको सब अब कार्यतालिका हामीहरूले चाहिँ अनुकरण गरेका पनि छौँ। कहिलेकाहीँ यस्तो छलफल गरिराख्दाखेरि अब एउटा मात्रै बैठक चाहिँ बाँकी छ छलफल गर्ने हिसाबले, प्रधानमन्त्री जाँदै हुनुहुन्छ, उहाँ त एक्जिक्युटिभ हेड हो होइन, एक हिसाबले अन्तिम जवाफदेही पनि हो नि त प्रधानमन्त्री भनेको त राष्ट्रको हिसाबले त। खैर तपाईँलाई अटोनोमस छ, अधिकार छ, जिम्मेवारी छ, टिओआर बनेको छ, तर कयौँ राष्ट्रिय कुराहरूको सन्दर्भमा कतै कन्फ्युजन त्यसो भए छैन तपाईँलाई, तपाईँको टिमलाई? कन्फ्युजन छैन, क्लियर हुनुहुन्छ? क्लियर छ। हामीले आदान प्रदान गर्दाखेरि चाहिँ मौखिक रूपमा चाहिँ छलफल धेरै पटक गऱ्यौँ, लिखित रूपमा पनि अहिले पत्राचार भइरहेको छ र अन्तिम बिन्दुमा पुग्दाखेरि चाहिँ अब कुन कुरामा सहमति हुन्छ, कुन कुरामा विमति होला। तर अहिले चाहिँ दुईटै पक्ष एउटै टिमको रूपमा हामीले काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ नि र अहिलेसम्म भएका अभिव्यक्तिहरू हाम्रो काउन्टर पार्टबाट भएका र हामीहरूले आफूले उठाएका विषयहरूको बारेमा जुन चाहिँ प्रक्रिया हामीले अनुभव गरेको छौँ त्यसको चाहिँ त्यो चाहिँ सकारात्मक बाटोमा छ भन्ने कुरो मैले बराबर संयोजकको रूपमा चाहिँ भनिआएको छु। प्रत्येक मिटिङपछि मैले मात्र होइन, कोसियारीजीले पनि त्यही कुरालाई इन्डोर्स गर्नुभएको छ। होइन, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि
अब नेपाल भारत प्रबुद्ध समूहले गरिरहेको कामको सन्दर्भमा चाहिँ हाम्रो धेरै कुरा हुँदैन होला, प्रधानमन्त्रीसँग पनि उहाँहरूले काम गरिराख्नु भएको छ, त्यसको प्रतिवेदन आएपछि हुन्छ, थप धेरै कुराहरू गरिँदैन भन्नुभयो उहाँले। भन्नुभयो, अनि त्यो सही पनि हो, किनकि एउटा प्रक्रिया सुरु गरेपछि त्यसको अन्त्य नहुन्जेलसम्म आखिरमा अन्तिम निर्णायक भूमिका त खेल्ने त दुई देशका सरकार, त्यसपछि पार्लियामेन्ट हो। अब सन्धि सम्झौताको बारेमा पार्लियामेन्टले इन्डोर्स नगरुन्जेलसम्म केही हुँदैन। त्यसले गर्दाखेरि त्यो अर्को महत्त्वपूर्ण चरण सुरु हुन्छ, तर त्यसको आधार चाहिँ भनेको चाहिँ प्रबुद्ध समूहको निष्कर्ष हो। प्रधानमन्त्रीले भारत भ्रमण गरिराख्दाखेरि यो औपचारिक भ्रमण हो। अब सामान्यतया विशिष्ट व्यक्तित्वहरूको भ्रमणको सन्दर्भमा चाहिँ आम जनताको चासो पनि हुन्छ र केही मर्यादाहरू पनि हुन्छन्। कुरा सामान्य, तर चाहिँ त्यसले राख्ने महत्त्व विशिष्ट हुन सक्छ। प्रधानमन्त्री विमानबाट कसरी ओर्लिनुहुन्छ, स्वागत गर्दा उहाँको रेस्पोन्स कस्तो हुन्छ, त्यहाँका समकक्षीलाई भेट्दा उहाँको चाहिँ नि हाउभाउ कटाक्ष कस्तो हुन्छ, प्रस्तुति कस्तो हुन्छ, उहाँले कस्तो लुगा लगाउनुहुन्छ, उहाँले खानासँगै बस्दा कसरी खानुहुन्छ, हिँड्दा कसरी हिँड्नुहुन्छ भन्ने कुराहरू त धेरै महत्त्व राख्छन् नि, होइन? होइन, तपाईँ कूटनीतिज्ञ पनि भएकोले कूटनीतिमा चाहिँ भनेका कुरा र वार्ता मात्र होइन, आनी बानीदेखि लिएर सबै कुरोलाई चाहिँ आफ्नै प्रकारबाट चाहिँ पालना गरिन्छ। अब कति कुरा लिखित होला, कति कुरा चाहिँ व्यवहारबाट उब्जिएको कुरा होला, तर अब शिष्टाचारको हिसाबबाट कसले रिसिभ गर्ने, कहाँ रिसिभ गर्ने, त्यसपछि गएर चाहिँ पहिलो संवाद हात मिलाउँदाखेरि पनि को नजिक को टाढा, कसले कति झुकेको को कति ठाडो भएको, यी कुराहरू छन्। त्यसैको लागि चाहिँ शिष्टाचार महापालदेखि लिएर त्यसको आफ्नै अभ्यासको र अनुभवबाट खारिएको एउटा प्रक्रिया छ, होइन? हाम्रो नेपालमा प्रधानमन्त्रीहरूलाई अथवा राष्ट्रपतिलाई नै अथवा भिभिआइपीहरूलाई भनौँ न, त्यसरी मतलब जानकारी गराइन्छ, यसो गर्नुपर्छ भनेर गराइन्छ। त्यो पालना गरेको चाहिँ कतिको पाउनु भएको छ तपाईँ? चिफ अफ प्रोटोकलको मेन काम नै चाहिँ प्रमाणपत्र प्रस्तुत गर्दाखेरि राष्ट्रपतिलाई कुन ठाउँमा राख्ने, कुन ठाउँमा उभ्याउने, उहाँले के सम्बोधन गर्ने भन्ने कुरा, यी विस्तृत कुराको चाहिँ खाका हुन्छ। जस्तो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा गइराख्दाखेरि चाहिँ उहाँले त्यहाँ गएर प्रधानमन्त्रीसँग यसरी भेट्ने, राष्ट्रपतिसँग यसरी भेट्ने, अरू बाँकी छ यसरी भेट्ने, प्रेससँग यसरी बोल्ने, यी आदि इत्यादि कुराहरूमा चाहिँ नि यस्तो गर्दा राम्रो हुन्छ भनेर उहाँहरूलाई जानकारी गराइन्छ या गराइन्छ। अब भन्नुहोस् त तपाईँ त राजदूत भएर बसिसक्नु भएकोले पालना कतिको गर्छन् हाम्रा नेताहरूले? अब त्यसमा चाहिँ हेर्नुहोस्, अलिकति पालना भन्दाखेरि यसको पनि चाहिँ स्ट्रिक्ट एडेरेन्स भन्दा पनि कहिलेकाहीँ चाहिँ कुनै कुरामा चाहिँ लचिलोपन। अब जस्तो नेपालकै कुरा गरौँ, भारतबाट प्रधानमन्त्री आउँदाखेरि चाहिँ हाम्रो प्रधानमन्त्री एयरपोर्टमै गएर रिसिभ गर्नुभयो। अब नेपालको प्रधानमन्त्री जाँदाखेरि एकैपटक गिरिजाप्रसाद कोइरालालाई मनमोहन सिंह आफै एयरपोर्टमा गएर एसियाकै चाहिँ लिडर भनेर पनि भन्नुभयो। बिचबिचमा डिभिएसन हुन्न भनेको होइन भने राज्य मन्त्रीले रिसिभ गर्छ है, औपचारिक चाहिँ त त्यही हो, उनीहरूको लिखित कुराहरूमा चाहिँ त्यही कुरो हुन्छ। तर अब कहिलेकाहीँ प्रोटोकल मिचेर पनि अब हामी चाहिँ के छ भन्नुहुन्छ भने हामी यसमा अलिकति लचिलो भएको कारण चाहिँ हाम्रो चाहिँ तह नागेर गर्दाखेरि अलिकति खुसी हुन्छ कि पाहुनालाई अलिकति चाहिँ वार्म वेलकम भनौँ न। अब त्यो गर्ने त्यो परम्पराले गर्दाखेरि नेपालले चाहिँ सधैँ स्ट्रिक्टली त्यो प्रोटोकललाई फलो गरेको छैन। अनि तर नेपाली कतिपय नेपालका पहिलाका प्रधानमन्त्रीहरू हेर्दाखेरि औपचारिक भ्रमणमा पनि उहाँले लाउने लुगा कस्तो हुन्छ, राष्ट्रपति कहाँ भेट्दाखेरि कोटको बटन लाउनुपर्छ अथवा पर्दैन, होइन? साह्रै सामान्य कुरा, टाई लगाउने कि नलगाउने, गला बन्द गरेर बस्ने, होइन? यहाँसम्मको पनि त कुरा हुन्छ होला नि। यो कुराहरूमा हामी कतिको सजग भएको पायौँ? तपाईँले त धेरै प्रधानमन्त्रीहरूलाई चाहिँ हाम्रो पनि अनुभवको कमी छैन। यो 2007 सालको क्रान्तिपछि जे जति चाहिँ गतिविधिहरू आयो, जुन सङ्गठित प्रक्रियादेखि लिएर लिखित रूपमा चाहिँ आचरणका बारेमा कति कुराहरू आफ्नै दस्तावेज छ।
तर कहिलेकाहीँ के हुँदो रहेछ भने नेपालको प्रशासकीय तहले राजनीतिक तहलाई तरलाउन नसकेको भनौँ या अनुशासनमा ट्र्याकमा बाँध्न नसकेको चाहिँ लामो इतिहास छ त्यो चाहिँ। तर यसको दस्तावेज छ, यसको चाहिँ जुन आचरणको चाहिँ संहिता छ हुनै छ, कोड अफ कन्डक्टको चाहिँ बुकलेटै छ। त्यसैले त्यसले जुनसुकै तहको भ्रमण हुँदाखेरि कुन तहको भ्रमणमा कहाँबाट के गर्ने भन्ने कुराको दस्तावेज छ। तर सधैँ त्यो पालना हुन्छ भन्ने कुरो चाहिँ नेपालले चाहिँ अलिकति बढी लचक भएको इतिहास छ। अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई, फेरि पनि दोहोऱ्याएर त्यही प्रश्न। प्रधानमन्त्री केपी ओली भारत भ्रमणमा गइराख्दाखेरि तपाईँको आँखाले के देख्छ? नेपालले थप राम्रो नेपालको लागि यो हुँदैछ र नेपाल भारत सम्बन्धको सन्दर्भमा एउटा नयाँ आयाम सृजना हुँदैछ है भन्ने देख्नुहुन्छ, अथवा यो विगतका प्रधानमन्त्रीहरू जस्तै हो, अब सम्बन्ध सुधार्नुहुन्छ, आउनुहुन्छ, 2-3 दिन भारतको चाहिँ मेजमानी हुन्छ, स्वागत हुन्छ, सत्कार हुन्छ, त्यसपछि नेपाल फर्किनुहुन्छ, केही सुधार होला, अब अवस्था ठिकै हो भन्ने लाग्छ? मैले मेरो अनुभवको आधारमा नेपालको नेतृत्वको समूह भारत जाँदाखेरि, भारतका नेतृत्वको समूह नेपाल आउँदाखेरि भएका गतिविधिहरूको तुलनामा हेर्दाखेरि यसपालि तात्विक फरक केमा छ भन्नुहुन्छ भने जुन हैसियतमा प्रधानमन्त्री जानुभएको छ त्यसको पछाडि नेपालको इलेक्सन र पार्लियामेन्ट र जनभावना छ, शक्तिशाली प्रधानमन्त्री। त्यसले गर्दा अब त्यसको पहिचान भारतले कुन प्रकारबाट गर्छ, त्यसलाई कुन प्रकारबाट चाहिँ व्यवहार गर्छ भन्ने कुरो त हेर्न भोलि गएपछि थाहा होला। तर जुन अभिव्यक्ति प्रधानमन्त्रीले चाहिँ आफ्नो एजेन्डाको रूपमा भारतसँग चाहिँ सम्बन्ध सुधारको लागि चाहिँ एउटा वातावरण सही सकारात्मक वातावरणको सिर्जना गर्ने सद्भाव भ्रमणको रूपलाई अभिवृद्धि गरिराख्नुभएको छ। अब त्यसमा चाहिँ भारतबाट अहिलेसम्म देखेका सङ्केतहरूबाट पनि सकारात्मक प्रक्रियाको अनुभूति भएको छ। त्यसले गर्दाखेरि आश गर्ने ठाउँ छ। तर म फेरि भन्छु, परिस्थिति ल्याएको चाहिँ जुन चाहिँ सम्भावना छ त्यसलाई हाम्रो भारतीय साथीहरूले चाहिँ नि ट्याक्टिकली मुभ गरेका छन् कि यो सब्स्ट्यान्टिभ चेन्ज हो, यो सस्टेन हुन्छ या केही क्षणिक हुन्छ भन्ने कुरो चाहिँ हेर्न मागिन्छ। त्यसमा चाहिँ दुवै पक्षको आचरण र व्यवहारले देखाउँछ। डाक्टर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।